आदेश दिइसकेको छु। प्रतिशोध भयो भन्ने हो नि दुईटा नागरिकता बोकेर हिँडे अहिले पनि कारबाही भएको छैन। एउटा देशको नागरिकता छोड्या प्रमाण पेश गरे खोइ चाहिएन कुरा। म मान्यज्यूलाई नागरिकताको प्रमाण कहाँ बुझाउनु पर्ने हो त्यहाँ बुझाउने हो। माननीयज्यूको घर खोज्दै आएर हामीले मेरो पार्टी सभापतिले नागरिकताको प्रमाण चाहिँ यहाँको घरमा बुझाउने होइन, यो चाहिँ हेक्कार होस्। सत्तामा नै फर्कने यदि चाहना छ भने टीका लगाएर या कसैको कृपाले होइन 2084 को निर्वाचनमा भाग लिने हिम्मत गर्नुस्। पूर्व राजा र समर्थकहरूलाई मेरो सुझाव छ 84 मा चुनाव गर्न हिम्मत र दम छ भने 84 मा चुनाव होइन, राजा चाहिन्छ कि चाहिन जनमत संग्रह गरेर देखाउनुस्। नेपालका जनताले फैसला गर्छन्, संसदमा भएका 4-5 जना टाउकेले फैसला गर्ने होइन। राजा ल्याउने भनेर एक थरी कराउने, धेरै दुःख गर्नु पर्दैन। एउटा प्लेन टिकट काट्दिनुहोस् हजुर, पूर्व राजा जुलुस नगरिकन काठमाडौँ फर्किहाल्छन्। फर्किने भने काठमाडौँ त होला नि, कहाँ फर्किने? सिंहासनमा त सम्भव छैन। आज माओवादीले राजा चाहिँदैन भन्यो भने अलिअलि सुहाउँछ, तर राजाका पालामा प्रधानमन्त्री खाएको खाई गर्ने, राजाका अगाडि पाउमा दम चढाउनेहरूले आज यहाँ विरोध गर्न पाइँदैन। खिचडी होइन, जनताले चाह्यो भने यहाँ भतेर लाग्छ। सहकारीको ठगीको पक्षधरता लिएर नयाँ शक्तिको निर्माण चाहिँ हुँदैन है हजुर। हो रिसानी माफ होला। दुई दलको दम्बले होइन, नीति र विधिबाट छानबिन सुरु गरौँ। सम्माननीय सभामुख महोदय, त्यसपछि थाहा हुन्छ आफ्नालाई जोगाएर देखाउँ अनि भनौँ हामीले छानबिन आयोग किन मागेका छौँ भनेर। राजतन्त्र फर्काउने, गणतन्त्र मास्ने, खिचडी एक पाक्दैन, दुई पाक्दैन, तीन पाक्दैन, भ्रममा नरहिदिनु होला। तपाईले गणतन्त्र लडेर ल्याएको होस् अथवा विदेशीको बुई चढेर ल्याएको होस्, त्यो गणतन्त्र लुटतन्त्रमा परिणत हुन्छ भने हामी निरन्तर रूपमा विरोध गरिरहेछौँ। काम गर्नकै लागि सरकारले अध्यादेश लिएर आयो, सुशासनका लागि लिएर आयो, सहकारीको ठगीका विरुद्ध लिएर आयो, सामन्तवादको जरामुरा नष्ट गर्नको निम्ति भूमि सम्बन्धी अध्यादेश पनि लिएर आयो। जो खुल्ला आकाश मुनि बस्नु परेको छ, जो झरी मुनि बस्नु परेको छ, ती जनताहरूलाई न्याय दिलाउने, ती जनताहरूको मुहारमा खुसी लिएर आउने कुरा पनि हरेक सरकारको दायित्व र यो सरकारले त्यो काममा हात हाल्दाखेरि अध्यादेश आयो, अध्यादेश आयो, अध्यादेश आयो, अध्यादेश आयो, अध्यादेश आयो मात्रै भनेर कराइरह नि। अरू कुरामा अध्यादेश ल्याउने, यो कुरामा तिमी नेपाली युवाहरूलाई मैले नेपालमै डाक्टर बनाउँछु, नेपालमै इन्जिनियर बनाउँछु, नेपालमै फिलोसफी बनाउँछु, नेपालमै सिओ बनाउँछु, नयाँ नयाँ विश्वमा आएका नयाँ प्रविधिहरू एआई को हब बनाइदिन्छु भनेर नेपाल सरकारले घोषणा गर्न पर्यो नि। यसको व्याख्या गरिरहने, हामी सधैँ रोइरहने, हामीले केही पनि नगर्ने। सम्माननीय सभामुख महोदय, एउटा विषय जुन हाम्रो पार्टीले यो अधिवेशनमा सुरुदेखि उठाउँदै आएको छ। सम्माननीय सभामुख महोदय, माननीय सांसदहरू र सरकारको ध्यानाकर्षण गराउँदछु, पूर्व प्रधानमन्त्री प्रमुख प्रतिपक्ष दलका नेताले आफ्नो नाम जोडिएका कुनै पनि काण्ड भए छानबिन गर्न रोस्टमबाटै मार्ग प्रशस्त गर्नुभएको कुरा हामीलाई अवगत नै छ। त्यसै गरी वर्तमान प्रधानमन्त्रीले आफ्नो र सत्तारूढ दलका नेताहरूमाथि लाग्दै आएका आरोपबारे छानबिनका लागि मार्ग प्रशस्त गर्ने हिम्मत देखाउन म अनुरोध गर्दछु। राज्यको उच्च निकायमा पुगेका पूर्व र वर्तमान सबै नेता र पदाधिकारीहरूको सम्पत्ति छानबिनका लागि भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने प्रधानमन्त्रीज्यूबाट उच्च स्तरीय शक्तिशाली छानबिन आयोग बनाउन म आग्रह पनि गर्दछु। बहालवाला प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री तथा प्रहरी महानिरीक्षकबाटै समेत संलग्नता छैन भन्दै पनि सदनमा प्रश्न उठेपछि हामीले हाम्रो पार्टीको सभापतिबारे छानबिन गर्न तयार भयौँ। हाम्रो पार्टीको सभापतिको त छानबिन सुरु भयो र अदालततिर हामी कानुनी लडाइँ लडिरहेका छौँ। आशा छ सरकार र सदन अब छानबिन आयोग बनाउन तयार हुनेछ। सम्माननीय सभामुख मार्फत सरकार र सम्मानित सदनप्रति ध्यानाकर्षण गराउन चाहन्छु। त्यसै गरी सम्माननीय सभामुख महोदय, केही अगाडि मान्यज्यूले नागरिकताको प्रमाण खोज्दै हुनुहुन्थ्यो। म मान्यज्यूलाई नागरिकताको प्रमाण कहाँ बुझाउनु पर्ने हो त्यहाँ बुझाउने हो। माननीयज्यूको घर खोज्दै आएर हामीले मेरो पार्टी सभापतिले नागरिकताको प्रमाण चाहिँ यहाँको घरमा बुझाउने होइन, यो चाहिँ हेक्कार होस्। त्यसै गरी सहकारी ठगीबारे उहाँले धेरै नै समय खर्चिनुभयो। दुई दलको दम्बले होइन, नीति र विधिबाट छानबिन सुरु गरौँ। सम्माननीय सभामुख महोदय, त्यसपछि थाहा हुन्छ आफ्नालाई जोगाएर देखाउँ अनि भनौँ हामीले छानबिन आयोग किन मागेका छौँ भनेर। त्यसकारणले सहकारीको प्रतिशोध हो कि होइन भन्ने विषय
आफ्ना नेताहरूको छानबिन सुरु गरौँ, त्यसपछि प्रमाणित हुनेछ। म यति भन्दै अब आफ्ना यी व्यक्तिगत लान्छना भन्दा पनि जनताका विषयमा केही कुरा राख्न चाहन्छु सम्माननीय सभामुख महोदय। रोजगार सिर्जना गर्दै बेरोजगारको सङ्ख्या घटाउने, देशमा युवा पुस्तालाई बसौँ बन्न सकिने एक महत्त्वपूर्ण योजना सामाजिक सुरक्षा योजनाको बारेमा केही धारणा राख्न चाहन्छु। म यस गरिमामय सदनमा प्रभावकारी सामाजिक सुरक्षा प्रणालीको विकास मार्फत युवा जनशक्तिलाई स्वदेशमै उत्पादकशील बनाउन सकिन्छ भन्ने विषयमा आफ्नो धारणा प्रस्तुत गर्न चाहन्छु। सभामुख महोदय, हाम्रो युवा जनशक्ति न्यूनतम पारिश्रमिक तथा सामाजिक सुरक्षाको अभावमा विदेश जान बाध्य छ। यदि 2074 सालमा पारित योगदानमा आधारित सामाजिक सुरक्षा ऐन प्रभावकारी रूपमा लागू भएको भए लाखौँ युवाले स्वदेशमै सुरक्षित भविष्यको प्रत्याभूति गर्न पाउने थिए। यसको प्रभावकारी कार्यान्वयन नहुँदा हरेक वर्ष 1 खर्ब भन्दा बढी योगदानकर्ताको योगदान रकम आन्तरिक पुँजीका रूपमा परिचालन गर्ने अवसर हामीले गुमाइरहेका छौँ। यदि सामाजिक सुरक्षा प्रणालीलाई सबल बनाइयो भने कर्मचारी तथा श्रमिकहरूले गुणस्तरीय स्वास्थ्य सेवा पाउनेछन्, जसले दीर्घकालीन रूपमा राष्ट्रलाई नै फाइदा पुग्नेछ। आन्तरिक पुँजीका रूपमा परिचालन हुँदा युवाहरूले स्वदेशमै अवसर पाउनेछन्, जसले आर्थिक वृद्धि दर बढाउनेछ। गुणस्तरीय स्वास्थ्य सेवाको पहुँचमा वृद्धि हुनेछ, जसले श्रमिकहरूको जीवनस्तर सुधार गर्नेछ। न्यूनतम पारिश्रमिकको प्रत्याभूति भएपछि रोजगारी पनि सुरक्षित हुनेछ। आन्तरिक पुँजी परिचालन बढ्दा आर्थिक स्थायित्वमा मद्दत पुग्छ भन्ने मैले विश्वास लिएको छु। सभामुख महोदय, मैले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीका रूपमा अनुभव गर्दा बुझेको कुरा के हो भने सामाजिक सुरक्षा कोष मुलुकको समृद्धिको प्रमुख आधार बन्न सक्छ। हामीले सुनेका छौँ माननीय स्वास्थ्य मन्त्रीज्यू स्वास्थ्य सुविधाको सीमा बढाउन विभिन्न प्रयत्न गरिरहनु भएको छ, तर राज्यको मातहतमा रहेकै सामाजिक सुरक्षा कोषले 2076 देखि सुरु भएको 1 लाखसम्मको औषधि उपचारको सीमालाई परिवारमा विस्तार गर्दै 60 महिना योगदान गर्ने योगदानकर्ताका लागि 10 लाखसम्मको आइपिडी उपचारमा 50% सहयोगदानमा 5 लाखसम्मको औषधि उपचार सुविधाको व्यवस्था गरेको छ। हालसम्म 101 वटा अस्पतालले अनलाइन प्रणाली मार्फत सेवा दिइरहेको छ। स्वास्थ्य सेवा कसरी व्यवस्थित रूपमा राज्यको हुन सक्दो रहेछ भन्ने एउटा उदाहरण हो यो सभामुख महोदय। सम्माननीय सभामुख महोदय, सामाजिक सुरक्षा कोषमा सबै प्रतिष्ठानहरू अनिवार्य रूपमा आबद्ध हुनुपर्छ भन्ने मेरो धारणा छ। सामाजिक सुरक्षा कोषको आबद्धता स्वैच्छिक हुनै सक्दैन, यो अनिवार्य भन्दा पनि अपरिहार्य विषय हो। म केही उदाहरण पेश गर्न चाहन्छु सभामुख महोदय। फ्रान्सले व्यापक विरोधका बावजुद पेन्सनेबल एज 62बाट 64 पुर्याए। ब्राजिलले 2019मा पुरुषका लागि 56बाट 65 र महिलाका लागि 53बाट 62। अब माननीय ज्ञान बहादुर साईज्यूलाई समय दिन्छु। समय 4 मिनट। सम्माननीय सभामुख महोदय, काठमाडौँ महानगरपालिका देशकै राजधानी हो। यस महानगरपालिकाको बजेट 25 अरब छ। बजेट खर्च गर्न आर्थिक अधिकार प्रमुख प्रशासकीय अधिकृतसँग हुन्छ। बजेटको अनुपात मात्र गर्ने भने मासिक 2 अर्बभन्दा बढी खर्च गर्नुपर्ने हुन्छ। तर 1.5 महिनादेखि महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत छैनन्। अधिकृत नहुँदा 1800 शिक्षकले 4 महिनादेखि तलब पाएका छैनन्। त्यस्तै 2000 भन्दा बढी ओडाका आयोजना तथा कर्मचारीहरूले 2 महिनादेखि तलब पाएका छैनन्। समयमा तलब नपाउँदा कर्मचारीहरूको आफ्नो घर खर्च समेत चलाउन गाह्रो भएको छ। प्रधानमन्त्रीले मेयरसँग सिउँठे जोडी खोलेर प्रतिस्पर्धा गरेर अगाडि बढ्नु भएको छ। एउटा जनप्रतिनिधिसँग सिउँठे जोडी खोल्नुपर्ने, सिङ जुदाउनु पर्ने कारण के हो प्रधानमन्त्रीको? यसको जवाफ यो संसदलाई दिनुपर्छ। जनप्रतिनिधि र कर्मचारीहरू राजधानीलाई नै धोका दिनुभएको छ। उहाँले मेयरलाई धोका दिएको होइन, यो राजधानीलाई धोका दिनुभएको छ। महानगरपालिकालाई असहयोग गर्नु भनेको यहाँका आम नागरिकलाई धोका दिनु हो। देशको राजधानीलाई नै ठप्प बनाउनुको कारण के हो? के प्रधानमन्त्रीले राजधानीसँग कुनै तुस पाल्नु भएको छ? नयाँ जोस र जागर लिएर आएका जनप्रतिनिधिलाई असफल बनाउने, आफूले लुटिराख्ने प्रवृत्तिको घोर भर्त्सना गर्छौँ सम्माननीय सभामुख महोदय। र अर्को कुरा आज बडा गजबले उठ्यो। म आज सम्झिन चाहन्छु नेपाली काङ्ग्रेसका संस्थापक नेता
जसलाई मार्गदर्शन मानेर आज काङ्ग्रेस 88 सिट ल्याएर आएको छ। उहाँले भन्नुभएको थियो, बिपी कोइरालाले भन्नुभएको थियो, यदि कसैले राजाको घाँटी काट्न आयो भने मेरो घाँटी माथि, राजाको घाँटी तल भन्नुभएको थियो सम्माननीय सभामुख महोदय। आज भएका साथीहरू यी काङ्ग्रेस हुन् कि होइनन् भनेर अब प्रश्न चिन्ह खडा भयो। आज राजालाई यो संसदमा विरोध गरियो। कमसेकम बिपीको सिद्धान्तलाई त माने भए हुन्थ्यो। अर्को एकजना मान्यज्यूले भन्नुभयो, एकछिन मदन भण्डारीको एउटा भनाइ म यो संसदमा राख्न चाहन्छु। मदन भण्डारीले भन्नुभएको थियो, एउटा राजा रहँदैमा र नरहँदैमा केही फरक पर्दैन, सामन्तवाद रहिरह्यो भने त्यसले फरक पार्छ, छोटे राजा भइरह्यो भने त्यसले फरक पार्छ भन्नुभएको आज मदन भण्डारीको सिद्धान्त पनि बेचेर खाए यिनीहरू मदन भण्डारीका कार्यकर्ता हुन् कि होइनन् भनेर आज प्रश्न गर्नुपर्ने अवस्था आयो। सम्माननीय सभामुख महोदय, संसारमा कुनै पनि व्यवस्था 3वटा तरिकाले फालिन्छ। पहिलो तरिका हो आन्दोलनबाट, राजालाई आन्दोलनबाट फालेको होइन। 2061 साल वैशाख 11 गते आन्दोलन स्थगित भयो यो देशमा। राजा 2065 साल जेठ 15 गतेसम्म यो देशमा राज संस्था छ। तपाईँहरूले आन्दोलनले फालेको 12 बुँदे सम्झौतामा राजा फाले भनेर कहाँनिर लेखेको छ तपाईँ? त्यसमा संसदको पुनर्स्थापना गरिएको। जनतालाई धोका दिने अनि संसदमा ठुलो कुरा गर्ने यो पाइँदैन सम्माननीय सभामुख महोदय। अर्को कुरा जनमत सङ्ग्रहले फालिन्छ। तपाईँहरूले जनमत सङ्ग्रह गर्नुभयो? गर्नु भएन। अर्को कुरा स्थापित त्यतिखेर राजाले स्थापित गरेको संसदले फाल्छ, राजाले संसद गरेर स्थापित छैन। र सम्माननीय सभामुख महोदय, एकजना मान्यज्यूले भन्नुभयो 84 मा चुनाव गर्न हिम्मत र दम छ भने 84 मा चुनाव होइन, राजा चाहिन्छ कि चाहिन्छ जनमत सङ्ग्रह गरेर देखाउनुहोस्। नेपालका जनताले फैसला गर्छन्, संसदमा भएका 4-5 जना टाउकेले फैसला गर्ने होइन। यो जनताको विषयवस्तु। 2066 र 71 सालमा जनताका गाउँ गाउँमा तपाईँहरू जानुभएको थियो यो देशमा राजा चाहिन्छ कि चाहिँदैन भनेर, धर्म संस्कार चाहिन्छ कि चाहिँदैन भनेर। तर त्यो पोको कहाँ राख्नुभयो, कहाँ लुकाउनुभयो? जनताले दिएको पोको खोल्नुहोस्। आज माओवादीले राजा चाहिँदैन भन्यो भने अलिअलि सुहाउँछ, तर राजाका पालामा प्रधानमन्त्री खाएको खाई गर्ने, राजाका अगाडि पाउमा दाम चढाउनेहरूले आज यहाँ विरोध गर्न पाइँदैन सम्माननीय सभामुख महोदय। त्यो भएको हुनाले म भन्न चाहन्छु, अघि भन्नुभयो खिचडी पाक्नेवाला छैन माओवादी र हाम्रो गठबन्धनमा भन्नुभयो सम्माननीय सभामुख। खिचडी होइन, जनताले चाह्यो भने यहाँ भतेर लाग्छ सम्माननीय सभामुख महोदय। त्यो भएर अहिले पनि म तपाईँलाई अपिल गर्न चाहन्छु, संसदमा यस्तो जसले देश बनायो त्यो संस्थाका विरुद्धमा बोल्दाखेरि कमसेकम होस पुऱ्याएर बोल्नुहोस्। त्यो कर्नरबाट बसेर हेर्दा यो कुरा ठिकै जस्तो होला, ठिकै हो, सरकारले सोचे जति गर्न सकेन होला। तर किन गर्न सकेन भन्ने कुरा पटक पटक प्रधानमन्त्री चलाइसकेका नेताहरूलाई थाहा छ कि छैन? पटक पटक प्रधानमन्त्री चलाइसकेका सरकारमा बसिसकेका नेताहरूलाई थाहा छ कि छैन? उहाँहरूको पालामा किन भएन? आज प्रश्न उठिरहेको छ र खुद मैले पनि उठाइरहेको छु, यो विषय यसअघिका प्रधानमन्त्रीहरू, यसअघिका सरकारहरूलाई जानकारीमा भएको कुरा, उहाँहरूले सोचेको कुरा, नसोचेको कुराभित्र पर्छ कि पर्दैन? त्यसैले त्यो कुरामा सधैँ प्रतिपक्ष भन्ने चिज नेगेटिभ मात्रै हुन्छ जस्तो लाग्दैन, ध्वंसात्मक होइन होला, रचनात्मक नै होला। त्यसो हो भने तथ्यको आधारमा टेकेर बोल्नका निम्ति म अनुरोध गर्न चाहन्छु। सोचे जति भएनन्। अब एउटा कुरा चाहिँ के देखिया छ भने मन्त्रीहरू नम्बर पुगेन भनेर रुँदै हिँड्या देखिन्छ। मन्त्रीले रुँदै हिँड्ने होइन, काम गरेर देखाउने हो। काम गर्नु नम्बर पुगिहाल्छ नि, त्यति भयो भने हुन्छ भन्ने मलाई लाग्छ। अहिले आलोचना र खबरदारी गर्ने प्रतिपक्षको हक हो, जसलाई हामी सम्मान गर्दछौँ। र काम गर्नकै लागि सरकारले अध्यादेश लिएर आयो, सुशासनका लागि लिएर आयो, सहकारीको ठगीका विरुद्ध लिएर आयो, सामन्तवादको जरामुरा नष्ट गर्नको निम्ति भूमि सम्बन्धी अध्यादेश पनि लिएर आयो। त्यसमा मेरो प्रश्न छ सभामुख महोदय, ती अध्यादेशहरूको कन्टेन्टले यो देशलाई अगाडि बढाउँछ कि पछाडि धकेल्छ? सुशासनको निम्ति योगदान गर्दछ वा कुशासनको निम्ति मलजल गर्दछ? जनताको आशा र विश्वास भरोसा जगाउँछ वा
निराशा बढाउँछ, त्यतातिर होइन। हामी सरकारमा छैनौँ भन्ने आधारमा समाजवादको दुन्दुभी बजाएर नथाक्ने साथीहरूले समेत सामन्तवादको अवशेषका रूपमा रहेको सामान्य जनताले, भूमिहीन जनताले, त्यो पनि 10औं लाख जनताले जमिन पाउने कुरा चुनावका बेलाको चुनावी मत माग्ने मसला बनाइरहने हो कि समाधान गर्नका निम्ति योगदान गर्ने? यो दृष्टिकोणको प्रश्न हो, सत्ता र प्रतिपक्षको प्रश्न होइन। सभामुख महोदय, यो चाहिँ मेरो खास गरिकन प्रमुख प्रतिपक्षलाई प्रश्न छ। के चाहन्छ प्रमुख प्रतिपक्ष? के भूमि सम्बन्धी सामन्तवादी अवशेष जिउँदै राखेर समाजवादको माला लगाएर हिँडिराख्ने हो मन्त्र जपेर, वा यो समस्याको समाधान गर्ने हो, वा चुनावको मसला बनाउने, जनताको समस्या जस्ता तस्तै राख्ने नौटङ्की गरिरहने हो? यसमा के गर्ने हो? प्रमुख प्रतिपक्षले गम्भीरतापूर्वक सोचोस्। यो मुद्दा जनताको मुद्दा हो, सरकारको मुद्दा होइन, प्रतिपक्षको मात्रै पनि मुद्दा होइन, साधारण नागरिकहरूको मुद्दा हो, जो खुल्ला आकाश मुनि बस्नु परेको छ, जो झरी मुनि बस्नु परेको छ, ती जनताहरूलाई न्याय दिलाउने, ती जनताहरूको मुहारमा खुसी लिएर कुरा पनि हरेक सरकारको दायित्व हो। र यो सरकारले त्यो काममा हात हाल्दाखेरि अध्यादेश आयो, अध्यादेश आयो, अध्यादेश आयो, अध्यादेश आयो, अध्यादेश आयो मात्रै भनेर कराइरहने के हो रचनात्मक प्रतिपक्ष भनेको? त्यो पनि म भन्न चाहन्छु। अर्को, अरू साथीहरूलाई छ सुशासन भन्नुहुन्छ, सबै बिगारे काङ्ग्रेस एमालेले, आमामामा हामी त नयाँ गजब गरिहाल्छौँ, गर्नुहोस्, शुभकामना छ। त्यसो भने एउटा सामान्य प्रश्न छ, जनताको प्रश्न छ, मेरो पनि प्रश्न छ। सहकारीमा बेमानी भएको कुरा, ठगी भएको कुरा के अरूले छानबिन गरेर निष्कर्ष निस्केको कुरा हो कि यही सम्मानित सदनले बनाएको, समितिले निकालेको निष्कर्ष उप सरकारले कारबाही चलाएको? त्यति कुराको हेक्का छ कि छैन? त्यो त थाहा पाउनु पर्यो। प्रतिशोध भयो भन्नुहुन्छ, प्रतिशोध भयो भन्ने हो भने दुईटा नागरिकता बोकेर हिँडे, अहिले पनि कारबाही भएको छैन। एउटा देशको नागरिकता छोड्या प्रमाण पेश गरे, खोइ चाहिएन कुरा। कानुनको दायराबाट कोही पनि माथि हुँदैन नि, यो न त्यो कुरा त ख्याल गरिदिनु पर्यो। प्रतिशोध भन्ने त कहाँ हुन्छ? हुँदै नभएको कुरामा, गर्दै नगरेको अभियोगमा, चुक्दै नचुकेको विषयमा सत्ताको दम्बले, सत्ताको बलले, दुरुपयोगले कसैमाथि पूर्वाग्रहपूर्ण कारबाही गराइन्छ भने त्यसलाई प्रतिशोध भनिन्छ। डेफिनेसन बुझोस्। होइन भने जनताले उठाएको ठगी भएको विषयमा सुशासनकै निम्ति यो लिएर आउँदाखेरि सधैँ त्यही कुरा भन्नुहुन्छ। कसरी भयो त्यो? ल ल्याउनु नि, त्यो ल्याउनु, त्यो नागरिकता अर्को देशको छोडेको प्रमाण ल्याउनु नि त। त्यो चाहिँ किन नलिएर आएको नि अहिलेसम्म? त्यो चाहिँ के हो नि? छुट त पाएकै छ। यो एउटा कुरा मैले राख्न चाहेँ। त्यसैले मैले भनेको ठगीको पक्षमा कि विपक्षमा कता उभिने हो? प्रतिपक्षलाई पनि प्रश्न हो, कतापट्टि उभिने हो? चर्को कुरा गरेर मात्रै भोट बढ्ने हुँदैन। 84 त सबैलाई थाहा छ नि, आउँछ जान्छ, जसलाई जनताले पत्याउँछन् त्यसले भोट पाउँछ। बाँकी कुरा के छ र? अब अर्को पनि छ कुरा। अब राजा ल्याउने भनेर एक थरी कराउने, सङ्घर्ष चर्काउने भनेर अर्को थरी कराउने, प्रतिशोध भयो भनेर त अर्को थरी उफ्रेर डे वानदेखि यहाँ कराएको कराइ नै हुनुहुन्छ। ठिकै हो, यो त कराउने ठाउँ त हुँदै हो, पाइन्छ कराउने। यो के हो त? सरकार मन नपर्न सक्छ। के प्रमुख प्रतिपक्षले लोकतान्त्रिक गणतन्त्रको विकल्प खोजेको हो? वामपन्थी, इन्भर्टेड कमा भित्रको वामपन्थी, उग्र वामपन्थी पनि भन्दिन्न, दक्षिणपन्थ ढल्केको वामपन्थी पनि भन्दिन्न, त्यसको र दक्षिणपन्थी विचार बोक्ने र वामपन्थी विचार बोक्नेको एउटै चुलो बलेको हो। सहमति त्यसमा हो। याद गर्नु होला, त्यो चुलोमा कहिल्यै राजतन्त्र फर्काउने, गणतन्त्र मास्ने खिचडी 1 पाक्दैन, 2 पाक्दैन, 3 पाक्दैन, भ्रममा नरहिदिनु होला। पाक्दैन हजुर, पाक्दैन, सम्भव छैन। यो 21औं शताब्दी हो। के गर्न राजा फर्काउने? 59 साल असोज
कति पो गते हो फर्काउन? 61 साल माघ 19 गते फर्काउन? केका लागि राजतन्त्र फर्काउने? के पाइन्छ? अब राजा फर्काउन फेरि त्यत्रो पोखरा जुलुस गर्नुपर्छ। राजा पोखरा, पूर्व राजा पोखरा पुग्या। धेरै दुःख गर्नु पर्दैन, एउटा प्लेन टिकट काटिदिनुहोस्, हजुर पूर्व राजा जुलुस नगरिकन काठमाडौँ फर्किहाल्छन् नि। केलाई धेरै दुःख गर्नु? फर्किने भने काठमाडौँ त होला नि, कहाँ फर्किने? सिंहासनमा त सम्भव छैन, सम्भवै छैन। नभएको कुरामा के त्यो इलम नभए जस्तो गर्नुहुन्छ? यो फेरि मलाई अचम्म लाग्छ सभामुख महोदय। म अलिअलि बुझ्ने भएदेखि मैले सुने निर्विकल्प पञ्चायती व्यवस्था अनि राजतन्त्रको विकल्प छैन। खोइ 36 सालदेखि सुनियो, के रहेछ त भनेर बुझ्न खोज्यो, आन्दोलनतिर पनि लाग्यो। काङ्ग्रेस कम्युनिस्टलाई के अरे भेडाका छाला ओडेका बसाहरू पनि भनेर जुलुस मानेश्वर त्यतिखेरको शेराटनदेखि कतासम्म पनि कुदेकै थिए। तिनै पात्र हुन्, तिनै प्रवृत्ति हुन्, तिनै अनुहार हुन्। अहिले पनि राजा फर्काउने, के फर्काउनुहुन्छ? फर्केदेखि आफू फर्किनुहोस् न, छोडिदिनुहोस् के त्यो, त्यसले फर्काउनेवाला छैन। आफू फर्किनुहोस् न। र मेरो अर्को एउटा भनाइ के छ भने सभामुख महोदय, म सिधा सिधी नै भन्छु, टिकट काटिदिनु कि पोखराबाट काठमाडौँ फर्किने, जुलुस नलाउनु। अब सङ्घर्ष गर्नु पर्दैन प्रमुख प्रतिपक्षले। सङ्घर्ष कहिल्यै गर्न नपर्ने, सरकार बदल्न सङ्घर्ष गर्नुपर्ने व्यवस्था होइन लोकतान्त्रिक गणतन्त्र। बहुमत पुर्याउने, सरकार बनाउने, बढी भोट ल्याउने, चुनाव जित्ने, बहुमत पुर्याउने, सरकार बनाउने, चित्त बुझेन भनेदेखि अविश्वास प्रस्ताव लिएर आउने, बहुमत बनाउने, सरकार हटाउने, आफ्नो सरकार बनाउने। त्यतिका निम्ति केलाई सडक तताउनु पर्यो? फेरि सडक तात्दै त गएको छ नि। अब गर्मी लागेको, पानी परेन सभामुख महोदय, कुन दिनदेखि डढेलो लाग्छ, त्यो पनि हाम्रै कारणले लाग्यो भन्नुहुन्छ कि? तातेर देशभरि डढेलो सल्किसक्यो आन्दोलनको भन्नुहुन्छ होला। आगलागीको सल्किन सक्छ, सरकारले समयमै ख्याल पुर्याओस्। गृहमन्त्रीज्यू ध्यान दिनु होला, आगो लाग्नुभन्दा अगाडि नै कुवा खन्नु होला, बाढीमा जस्तो अलिअलि गडबड नहोस्। त्यो चाहिँ खबरदारी हामी पनि गर्छौँ। माननीय सदस्य, यहाँको निर्धारित समय सकिएको जानकारी गराउँछु। अलिकति सभामुख महोदय, अलिकति चाहिँ एउटा कुरा भन्नै पर्यो। त्यो के हो भन्दाखेरि अहिले धेरै गम्भीरतापूर्वक उठिरहेको छ, माओवादीले आफ्नो कित्ता क्लियर गरोस्। दक्षिणपन्थी यात्रा हो कि समाजवादी यात्रा हो? व्यवस्था बदल्न खोजेको हो कि सरकार बदल्न खोजेको हो? यो संस्थापन हो काङ्ग्रेस एमाले 2007 सालदेखि यता। यो सरकार मात्रै होइन, यो संस्थापन हो नेपाली राजनीतिको। त्यति कुरा ख्याल गरेर चल्दिनका निम्ति अनुरोध गर्न चाहन्छु र नयाँ शक्तिहरूलाई भन्न चाहन्छु, यो सहकारीको ठगीको पक्षधरता लिएर नयाँ शक्तिको निर्माण चाहिँ हुँदैन है। हजुर हो, रिसानी माफ होला। धन्यवाद सभामुख महोदय।